प्रस्तुतकर्ता मान्य संस्कृति पर्यटन तथा नागरिक उद्यान मन्त्री श्री जितेन्द्र नारायण देवलाई उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधका सम्बन्धमा संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, वर्तमान संविधानमा भाषा सम्बन्धी व्यवस्था गरिएको कुरा हामी सबैलाई जानकारी रहेकै हो र संविधानमा सो विषय सम्बन्धी व्यवस्था भइसकेपछि त्यसलाई कानुन बनाएर अगाडि बढाउनु पर्ने आवश्यकताको सन्दर्भमा अहिले यो भाषासँग सम्बन्धित विधेयक यो गरिमामय सदनमा प्रस्तुत भएको अवस्था छ र यो विधेयक प्रस्तुत भएको सन्दर्भमा विरोधको सूचना स्वरूप तीनजना माननीय सदस्यज्यूहरूले माननीय प्रेम सुवाल, माननीय दिलीप प्रसाद काफ्ले र माननीय अनुराधा मगर तिनजना माननीय सदस्यज्यूहरूले यो विधेयक बारेमा विरोधको सूचना दर्ता गर्नुभएको छ, पेश गर्नुभएको अवस्था छ र त्यही सन्दर्भमा उहाँहरूको तर्फबाट पेश भएको तिनवटा विरोधको सूचनाको सन्दर्भमा त्यसलाई सम्बोधन गर्ने क्रममा त्यो जिज्ञासा र विरोधलाई विरोधप्रति नेपाल सरकारको या विधेयक प्रस्तोता मन्त्रालयको दृष्टिकोण राख्ने सन्दर्भमा यो गरिमामय सदनमा म यहाँ पेश भएको छु। पहिलो मान्य सदस्यज्यूहरूले पहिला विरोधको रूपमा प्रश्न गर्नुभएको छ, विरोध गर्नुभएको छ पाहुना भाषा हिन्दीलाई राष्ट्रभाषाको सूचीमा समावेश गर्ने र सरकारी कामकाजको भाषा बनाउने नियतका साथ विधेयक ल्याइएको हुँदा आयोगको काम, कर्तव्य र अधिकारमा हिन्दी वा अन्य विदेशी भाषालाई राष्ट्रभाषाको रूपमा सिफारिस गर्न नपाउने थपेर ल्याउनु पर्ने भएकोले भन्ने वाक्यांश राखेर विरोधको सूचना प्रस्तुत भएको देखिन्छ। यस सन्दर्भमा यो गरिमामय सदनमा सामान्य सभामुख मार्फतमा के भन्न चाहन्छु भने नेपालको संविधानको धारा 7 उपधारा 1 देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ भनी स्पष्ट रूपमा उल्लेख गरेको सन्दर्भमा माननीय सांसदज्यूहरूले अन्यथा शङ्का गर्न नपर्ने व्यवहार निवेदन गर्दछु। त्यस्तै उपधारा दुईमा नेपाली भाषाको अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेशको कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ भन्ने व्यवस्था प्रष्ट रूपमा रहेको देखिन्छ। त्यसकारणले बहुसङ्ख्यक जनताले बोल्ने भन्ने सन्दर्भ र प्रदेशको कानुन बनाएर अघि बढ्नुपर्ने सन्दर्भ यो दुईटा क्याटेगोरिकल प्रोभिजनलाई स्पष्ट रूपमा अत्यन्त सबैले बुझ्ने गरी यो संवैधानिक कानुनी भाषामा र अर्थ पनि प्रष्टै रहने गरी
राखिएको यो दुईटा कुरा बहुसंख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी भाषा र त्यसलाई कानुन बमोजिम प्रदेशको कानुन बमोजिम अगाडि बढाउनु पर्ने भन्ने प्रावधान यो दुईटालाई म गम्भीरता साथ मनन गर्न आग्रह गर्न चाहन्छु। साथै संविधानको धारा 287 को उपधारा 6 मा भाषा आयोगको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था रहेको र सोको खण्ड क मा सरकारी कामकाजको भाषाको रूपमा मान्यता पाउन पूरा गर्नुपर्ने आधारहरूको निर्धारण गरी नेपाल सरकार समक्ष भाषा सिफारिस गर्ने भन्ने व्यवस्था रहेको हुँदा सोही अनुरूप त्यस्तो आधारहरू निर्धारण गरी सिफारिस हुने बेहोरा जानकारी गराउन चाहन्छु। त्यसकारणले यो पहिलो प्रश्नको सन्दर्भमा यो विरोधको सूचना प्रेषित गर्नुभएको मान्य सदस्यहरूलाई अत्यन्त विनम्रता साथ म यसमा अन्यथा नसोचिदिन र संविधानको जुन लेटर एन्ड स्पिरिट छ अक्षर र भावना छ त्यसलाई हुबहु त्यसको अक्षर र भावनालाई पक्रेर कानुन बमोजिम यो विषयले अगाडि बढाउने गरी यो विधेयक प्रस्तुत भएको सन्दर्भमा राख्न चाहन्छु। उहाँहरूले मान्य सदस्यहरूले दोस्रो विरोधको सूचना स्वरूप संविधानको धारा 286(4) को योग्यतासँगै भाषा आयोगका अध्यक्ष वा सदस्यको पदमा नियुक्त हुनको लागि नेपाली राष्ट्रभाषाबारे अध्ययन अनुसन्धान प्रवर्धन सम्बन्धी कम्तीमा 10 वटा लेख प्रकाशन गरेको तथा विदेशी दात्री निकायको बजेट प्राप्त गरेको गैर सरकारी संस्थामा सदस्य भएर काम नगरेको थपेर ल्याउनु पर्ने भएकोले भन्ने सन्दर्भ जिकिर गर्नुभएको छ। त्यो चिज आउनुपर्ने भन्ने कोणबाट आफ्नो कुरा राख्नु भएको छ। यो सन्दर्भमा म के भन्न चाहन्छु भने भाषा आयोगको अध्यक्ष तथा सदस्यको योग्यताको बारेमा नेपालको संविधानको धारा 287 को उपधारा 4 मा नै व्यवस्था भइसकेको हुँदा योग्यता सम्बन्धी अन्य व्यवस्था प्रस्तुत विधेयकमा प्रस्तावित गर्न आवश्यक र उपयुक्त नहुने जानकारी म गराउन चाहन्छु। यो टेक्निकली पनि मिल्दैन, यो चाहिँ फेरि भाषा यो संविधानै संशोधनको विषय त्यो हिसाबले आकर्षित हुन जान्छ। त्यसकारणले यो योग्यताको बारेमा त्यही संविधानको धारा 287 को उपधारा 4 मा नै प्रष्ट व्यवस्था भएको सन्दर्भमा त्यो चिज यहाँ पर्नुपर्ने आवश्यकता र औचित्य नरहेको कुरा म जानकारी गराउन चाहन्छु। त्यस्तै मान्य सदस्यहरूले तेस्रो सूचना स्वरूप नेपाल सरकारबाट निवृत्त भरण पाइरहेको व्यक्तिलाई आयोगको अध्यक्ष र सदस्य बनाउन नपाउने तर सल्लाहकारमा राख्न पाउने प्रावधानसहित ल्याउनु पर्ने भएकोले भन्ने कुरा जिकिर गर्नुभएको छ, त्यो माग गर्नुभएको छ। त्यो सन्दर्भमा म के भन्न चाहन्छु भने भाषा आयोगको अध्यक्ष तथा सदस्यको योग्यताको बारेमा नेपालको संविधानको धारा 287 को उपधारा 4 मा नै स्पष्ट रूपमा उल्लेख भएको हुँदा अन्यथा हुन उपयुक्त नहुने तथा अन्य संवैधानिक आयोगका पदाधिकारीहरूको योग्यतामा पनि माननीयज्यूहरूले प्रस्तावित गर्नुभएको जस्तो व्यवस्था नरहेको बेहोरा स्मरण गराउन चाहन्छु। जहाँसम्म त्यस्ता व्यक्तिहरू नियुक्त भएको खण्डमा दोहोरो सुविधा उपयोग गर्छन् भन्ने कन्सर्न हो चासो हो भने प्रस्तावित विधेयकको दफा 9 को उपदफा 3 मा नेपाल सरकारबाट निवृत्त भरण पाइरहेको व्यक्ति अध्यक्ष वा सदस्य पदमा नियुक्त भएमा निजले सो पदमा बहाल रहेसम्म निवृत्त भरण वा हालको पदमा पाउने पारिश्रमिक मध्ये एउटा मात्र लिन पाउने व्यवस्था रहेको बेहोरा समेत अवगत गराउन चाहन्छु। तसर्थ मान्य सांसदज्यूहरूले विरोधको सूचना फिर्ता लिइदिनुहुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।